नमस्कार दर्शक प्रेम तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा मैले विशेष चर्चा गर्दैछु, पछिल्लो समयमा लगातार सफलता पाइरहेको नेपाल क्रिकेट टिम विश्वकप सर्टको पहिलो खेलमा नै घरेलु टोली जिम्बाब्वेसँग प्रतिस्पर्धात्मक खेल खेल्यो। तर उत्कृष्ट खेल देखायो, उत्कृष्ट ब्याटिङ देखायो, तर बलिङले दुबायो। नेपाली क्रिकेट टिमको ब्याटिङले आश देखाएको थियो भने बलिङले फेरि निराश बनायो र पराजित हुन पुगेको छ। र तर पनि हारको बावजुद पनि उत्कृष्ट रेकर्डहरू बनाउन सफल भएको छ नेपाल क्रिकेट टिमले। र त्यस्तै गरी विश्वभरिबाट नेपाली ब्याटिङको चर्चा भइरहेको छ। पछिल्लो समयमा नेपाली टिमले पनि उत्कृष्ट खेल्न सक्छ है भन्ने एउटा नमुना प्रस्तुत गरेको छ र देखाएको छ संसारलाई। नेपाली क्रिकेट टिमका ब्याटरहरूले देखाएका छन् र उत्कृष्ट साझेदारी गर्दै उत्कृष्ट ब्याटिङ गरेका थिए नेपाल क्रिकेट टिमका खेलाडीहरूले। र कुशल भुटेलले शानदार प्रदर्शन पनि गर्न सफल भए, यसको लागि नेपाली ब्याटरहरूलाई बधाई पनि दिनुहोला। दर्शक महानुभावले एउटा टेस्ट नेसन राष्ट्रसँग टक्कर दिएको थियो नेपाल क्रिकेट टिमले, तर बलिङ लाइन अपमा भने केही परिवर्तन गर्नुपर्ने देखिन्छ अब। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र अन्त्यसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। पछिल्लो समय लगातार सफलता पाइरहेको नेपाल क्रिकेट टिमले विश्वकप छनौट क्रिकेटमा घरेलु टिम जिम्बाब्वेसँग प्रतिस्पर्धात्मक खेल खेल्यो। तर एसोसिएट राष्ट्रलाई हराउन टेस्ट राष्ट्र जिम्बाब्वेलाई आफ्नो स्तर र अनुभव नै प्राप्त भएको थियो। हरारेमा नेपालले दिएको 291 रनको लक्ष्य पछ्याउने क्रममा क्रेक एर्विन र सिन विलियम्सले उत्कृष्ट ब्याटिङ गर्दै शतक पुरा गरेर घरेलु टोलीलाई 8 विकेटले जित दिलाउन पनि सफल भएका थिए। 102 रनमा नट आउट रहेका विलियम्सले 70 बलमा शतक पुरा गरेर जिम्बाब्वेका लागि सबैभन्दा छिटो शतक बनाउने कीर्तिमान आफ्नो नाममा लेखाएका छन्। एर्विनले 128 बलमा नट आउट 121 रन बनाएका थिए। टस हारेर पहिला ब्याटिङ गरेको नेपालका लागि ओपनर डोय कुशल भुटेल र आसिफ शेखले पहिलो विकेटका लागि 171 रनको कीर्तिमानी साझेदारी गरेका थिए। यो बेलासम्म नेपाल लयमा थियो, तर जब कुशल शतकका लागि मात्र 1 रन कम भएको अवस्थामा आउट भए नेपाल दबावमा आएको थियो। 12 बलपछि अर्का ओपनर शेख पनि 66 रनमा आउट भएका थिए। कुशल मल्ल र रोहित पौडेलले नेपालको इनिङ्स सम्हाल्ने प्रयास गरेका थिए। तेस्रो विकेटका लागि 72 रनको साझेदारी गरेका उनीहरू क्रिजमा रहँदासम्म जिम्बाब्वेमाथि नेपाल हाबी बनिरहेको थियो। नेपालले 300 रन पार गर्ने सङ्केत पनि देखाएको थियो, तर डेथ ओभरमा नेपाली ब्याटरलाई जिम्बाब्वेका बलरहरूले एकपछि अर्को गर्दै आउट गर्न थाले। डेट ओभर सुरु हुनसम्म मात्र 2 विकेट गुमाएको नेपालले अन्तिम 10 ओभरमा 6 विकेट गुमाएर 79 रन मात्रै बनाउन सफल भएको थियो। 43.1 ओभरमा पौडेल 31 र त्यसको 2 बलपछि मल्ल 41 रनमा आउट भएका थिए। गुलसन झा 13, आरिफ शेख 10, दिपेन्द्र सिंहेरी 6 तथा भीम सार्की खाता रै नखोली आउट हुन पुगे। अन्तिम 5 ओभरमा नेपालले 32 रन मात्र जोड्न सक्यो। नेपालको मध्यक्रम ध्वस्त पारेका रिचर्ड नगराबाले 4 विकेट लिन सफल भएका थिए। सुरुवातमा नेपालले दबावमा राखेको स्वीकार गर्दै जिम्बाब्वेका कप्तान एर्विनले भने नेपालका ओपनरले राम्रो ब्याटिङ गरे, नेपालले 340को आँकडा पुर्याउन सक्ने देखेको भए पनि बलरहरूले राम्रो बलिङ गर्दै खेललाई आफ्नो पक्षमा पारेका थिए। एर्विनले भने जस्तै 291 रनको लक्ष्य पछ्याएको जिम्बाब्वेले इनिङ अवधिभर कहिल्यै दबावको महसुस गर्नु परेन। जिम्बाब्वेले 45 रन बनाउँदा सोमपाल काबीले नेपाललाई पहिलो सफलता दिलाए पनि जिम्बाब्वेलाई त्यसले कुनै पनि असर गरिन। ओपनर जोयलर्ड गम्बीलाई 25 रनमा आउट गरेका सोमपालले 2 विकेट लिन सकेनन्। आफ्नो पुरै स्पेल 10 ओभर बोलिङ गरेका सन्दीप लामिछाने भने विकेटविहीन रहे, उनले 77 रन खर्चिएका थिए। गुलसन झाले 23.2 ओभरमा वेस्ली मध्यवरेलाई 32 रनमा आउट गरेका थिए भने उनै गुलसन झाले बोलिङ गरेको 44 ओभरमा जिम्बाब्वेले 19 रन बटुलेर नेपालसँग स्कोर बराबर गरेको थियो। हामीले राम्रो सुरुवात गर्न सकेका थिएनौँ, क्याच र भइरहेको थियो जसले हामी दबावमा परेका थियौँ। खेल जितेपछि जिम्बाब्वेका कप्तानले भने तर विकेट निकै राम्रो भएकाले 280-290 रनको लक्ष्य सजिलै भेट्छौँ भन्नेमा आशा थियो। नेपाली टोलीका कप्तान पौडेलले अपेक्षा अनुसार बलिङ गर्न नसकेको कारण खेल गुमाउनु परेको स्वीकार गरेका छन्। मलाई लागेको छ कि हामीले हाम्रो अपेक्षा अनुसार बलिङ गरेनौँ, विशेष गरी मध्य ओभरहरूमा, उनले भनेका छन्। 280-300सम्मको स्कोर प्रतिस्पर्धात्मक हुने सोचे पनि पछि विकेट हेर्दा आफूहरू 10-15 रनले पछि पर्यौँ भन्ने लागेको उनले बताएका छन्। र कप्तान रोहितले भनेका छन् सायद 310-315 भएको भए प्रतिस्पर्धात्मक हुन्थ्यो होला। नेपालले मङ्गलबार अमेरिकासँग खेल्नेछ भने अमेरिका आफ्नो पहिलो खेलमा वेस्टइन्डिजसँग 39 रनले पराजित भएको छ। जिम्बाब्वेसँगको खेल हारे पनि मनोबल उच्च राखेर अमेरिकासँगको खेलको प्रतीक्षामा रहेको कप्तान पौडेलले बताएका छन्। हजुर दर्शक महानुभावहरू, अब मङ्गलबारको खेल युएसएसँग रहेको छ र युएसएलाई पराजित गर्न सक्यो भने अवश्य पनि नेपाल लयमा आउनेछ र युएसए र नेदरल्यान्ड्सलाई पनि पराजित गर्न सक्यो भने सुपर सिक्सको यात्रा अझै पनि
तय गर्नेछ नेपाल क्रिकेट टिमले र वेस्ट इन्डिजलाई पनि सकेसम्म हामीले हराउन सक्नुपर्छ नत्र भने सुपर सिक्समा पुग्ने सम्भावना सकिनेछ युएसए र नेदरल्यान्ड्सलाई त हामीले हराउनु नै पर्ने हुन्छ नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शनको लागि धेरै धेरै शुभकामना छ र बलिङमा केही चेन्जेसहरू पनि गर्नुपर्ने देखिन्छ बलिङ लाइनअपमा सन्दीप लामिछानेको बलिङ खस्किएको देखिएको छ लाइन लेन्थ उनको बिग्रिएको थियो र त्यस्तै गरी उनी निकै नै महँगा साबित हुन पुगे नेपालको बलिङ लाइनअप चेन्ज गर्नु एकदमै आवश्यक छ प्रतीश जीसी किशोर महतोलाई पनि स्थान दिनुपर्ने देखिन्छ र दर्शक महानुभावहरू तपाईँलाई के लाग्छ नेपालको बलिङ लाइनअप चेन्ज हुनु जरुरी छ कुन कुन प्लेयरलाई कुन कुन प्लेयरको ठाउँमा रिप्लेसमेन्ट गर्नुपर्छ तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र आउँदा खेलहरूको लागि व्यस्त ब्लग टिम नेपाल लेख्न पनि नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै अपडेटहरू लिएर अर्को भिडियोमा फेरि म आउने नै छु अहिलेलाई भने बिदा दिनुहोस् जय नेपाल जय नेपाली क्रिकेट